नमस्ते, म दीपक श्रेष्ठ, हाई एनर्जीको पेस्ट्री सेफ, एउटा नयाँ ड्रिस डेजर्टको रूपमा चाहिँ एउटा क्रिएट गर्दैछु, जुन चाहिँ हामी इजिली घरमा पाउन सक्छौँ। को नाम चाहिँ रहेको छ ग्रानोला ब्लुबेरी एप्पल चक्लेट सेल रहेको छ। यसलाई चाहिने चाहिँ इन्ग्रिडियन्ट्सहरू चाहिँ ग्रानोला रहेको छ। ग्रानोलामा चाहिँ हामी ड्राई फ्रुट्स, ड्राई नट्स र सिडहरू, मिक्स सिडहरूलाई चाहिँ हामीले ओभनमा रोस्ट गरेर रेडी गरिसकेका छौँ। र यो हाम्रो बेरी कुली रह्यो, यो क्रिम रह्यो, र यो ब्लुबेरी, यो कर्नफ्लोर र यो लालमोन र मिन्ट लिप्स, सुगर र ब्रान्डी रहेको छ, चक्लेट सस अनि मेन ग्रेन्स एप्पल रहेको छ। हाम्रो एप्पल रेडी भयो डाइस कट। पहिला प्यानलाई हिट गरौँ, कर्नफ्लोरलाई चिसो पानीमा मिक्स गरौँ। हामीले फ्लेम बेक गर्न लाग्यो भने चाहिँ फ्लेम बाहिर आउन सक्छ, केयरफुल होला गरौँ यसलाई चाहिँ। यसलाई सुगर फ्री पनि बनाउँछ कि छ, तर हामी चाहिँ आज सुगर हालेर बनाउँदैछौँ। बिस्तारै यसलाई बोइल हुन दिउँ। कर्नफ्लोर हाल्यो भनेपछि जहिले पनि बोइल भइसकेसम्म त हाल्नुपर्छ, त्यसमा डल्न पर्न सक्छ। राम्रोसँग चलाउँ यसलाई चाहिँ। अब यो करिब करिब रेडी हुनलाई चाहिँ यो हामीसँग ब्लुबेरी फिलिङ रहेको छ, यो ब्लुबेरी मिक्स गरौँ। यसलाई धेरै पाक्नु पर्दैन, यो पहिलेको एप्पल काँचो पनि खानु हुने र ब्लुबेरी पनि पहिल्यै रेडी भएको, रेडी टु इट भएको हुनाले चाहिँ यसलाई केही गर्नु पर्दैन। ब्लुबेरी एप्पल रेडी भयो हाम्रो। अब चक्लेट कपमा हाल्नु भएन, यसलाई चाहिँ कुल डाउनको लागि छोडिदिन्छु यसलाई। यदि हामी घरमा बनाउने बेलामा चाहिँ यसरी हामीसँग चक्लेट कपहरू छैन भने चाहिँ हामीले ग्लासमा पनि एसेम्बल गर्न सक्छौँ, त्यो बेलामा चाहिँ हट पनि खान सक्छौँ। तर आज हामी चाहिँ चक्लेट सेलमा हाल्ने भएन चाहिँ, चक्लेट सेल चाहिँ यो हट हाल्यो भने चक्लेट मेल्ट हुने भएन चाहिँ हामी यसलाई एकछिन कुल डाउनको लागि छोड्दैछौँ। गार्निसको लागि अरेन्ज तुली बनाउँदैछौँ। अरेन्ज तुलीमा चाहिँ हामी फ्लावर, वाटर र ऑयल मिक्स गरेका छौँ। यसको लागि पहिला प्यानलाई हिट गरौँ, प्यानमा थोरै ऑयल हालौँ। अब हाम्रो ब्लुबेरी एप्पल कम्पोट रेडी भइसकेको छ, यो कुल पनि भइसकेको छ। यसलाई अब हामी इजिली फिल गर्न सक्छौँ। यसको लागि हामीले चक्लेट सेल पहिले नै रेडी गरेर राखेछौँ। यसमा हामीले रोस्टेड नटले गार्निसको लागि अलिकति राम्रो देखोस् भनेर रोस्टेड नटले स्टिक गरेका छौँ। हामीले येल्लो ग्लेज बनाएको छौँ कलर कम्बिनेसनको लागि। मिक्स बेरी कुली छ, एसेम्बलको लागि हामी चक्लेटलाई लिन्छौँ। हामी त्यसपछि ग्रानोला, हामी ग्रानोला फिल गर्छौँ पहिला। त्यसपछि हाम्रो लालमोन रहेको छ, त्यसपछि हामी कम्बोत फिल गर्छौँ। हामी गार्निसको लागि क्रिम छ, हामीसँग क्रिमको कनेल बनाउँछौँ। अहिले बनाएको अरेन्ज तुलीले हामीले चक्लेटको कप बनाइरहेका छौँ। चक्लेटको कपलाई पनि गार्निसको लागि युज गर्नलाई रेडी भयो हाम्रो डिस। ग्रानोला, लालमोहन, बेरी एप्पल चक्लेट सेल रेडी भएको छ। यो तपाईँहरू परिवारको साथमा बनाएर यो डेजर्ट खाएर इन्जोय गर्न सक्नुहुन्छ।
सबैको सबैभन्दा राम्रो रातोपाटी.com